आदरणीय दर्शकबिन नमस्कार रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ म रोहित दाल आज हामी पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सह सा, तथा सांसद बद्री पाण्डे स्वागत छ कार्यक्रममा धन्यवाद अहिलेको गठबन्धन चाहिँ अब नयाँ बन्यो कङ्ग्रेससँगको टुट्यो तपाईँहरू खुसी कि बेखुसी अब टुट्ने कुरामा चाहिँ खुसीभन्दा बेखुसी नै बढी हुन्छ जुट्नु राम्रो हो कोही पनि कतै पनि जुट्नु राम्रो हो तर कोही टुटाउनै लागेको छ भने त टुट्दाखेरि खुसी हुन्छ नि त फेरि त्यो जसले टुटाउनु भयो उहाँले के टुटाउनु टुटाउनुभयो कुन धरातल र कुन विचारले टुटाउनु टुटाउनुभयो कुन उद्देश्यले टुटाउनु टुटाउनुभयो त्यो उहाँमा निहित हुने कुरा हो मलाई सोध्नुहुन्छ भने यो मङ्सिर चार दुई हजार उनासीको म्यान्डेट हामीले चौरासीसम्म लिएर जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध थियौँ निष्ठापूर्वक त्यहाँ उभिएका थियौँ त्यस कारणले यो केवल सत्ताबाट काङ्ग्रेस बाहिरिएको मात्रै होइन कि उनासीको मङ्सिर चारको जुन म्यान्डेट हो जनताको जनादेश हो त्यो जनादेश पनि एक प्रकारले खण्डित भएको छ त्यसप्रति घोर अपमान भएको छ र त्यो म्यान्डेटमाथि कुठाराघात भएको छ त्यो हिसाबले मैले आफूले चाहिँ खुसी हुनुपर्ने ठाउँ देख्दिनँ सम्बन्धहरू तोडिँदाखेरि टुट्दाखेरि त एकपक्षीय हुँदैन नि यो दुईवटा दुइटै पक्षको कारणले सम्बन्ध मैले बुझेँ अब प्रचण्डसँग हाम्रो सम्बन्ध टुट्नु र जुट्नुभन्दा मुख्य कुरा के हो भने उहाँले चाहिँ जुन मत प्राप्त गर्नुभएको छ गोर्खाबाट त्यसमा नेपाली काङ्ग्रेसका मतहरू मिसिएका छन् मैले बाजुराबाट प्राप्त गरेको मतमा माओवादी र समाजवादीका मतहरू मिसिएका छन् यो इमान्दार कुरा गर्न चाहिँ हामी चुक्नुहुन्न भन्ने लाग्छ मलाई त्यसबाट हामी जोडिएका छौँ हाम्रा सम्बन्ध भनेका हाम्रा स्वार्थले मात्रै जोड्ने होइन कि त्योभन्दा धेरै ठुलो महत्त्वको विषय चाहिँ जनताको जनादेश हो हँसिया हतौडामा भोट हाल्ने मान्छेले मलाई भोट हाल्नुको अर्थ मेरो केही न केही म माथिको मेरो यो अस्तित्वमाथिको मेरो विजयमाथिको मेरो भूमिका माथिको त्यो लगानीलाई मैले व्यवस्था गरेँ भने त्योभन्दा ठुलो कृतज्ञता केही पनि हुन्न भन्ने लाग्छ मलाई जस्तै नेपाली कङ्ग्रेसभित्रको कुरा गर्ने हो भने यो गठबन्धन टुट्नुमा भले अहिले देख्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले टुटाएर गएको गठबन्धन तोडेको त देखिन्छ तर त्यसको आन्तरिक कारणहरू चाहिँ फेरि नेपाली कङ्ग्रेसमै केन्द्रित छ भन्ने छ कि जस्तै कोशी प्रदेशमा राष्ट्रिय सभाको निर्वाचनमा कङ्ग्रेसलाई धोका दिएकै हो हजुर माओवादीलाई राष्ट्रिय सभाको अध्यक्ष नदिने भलै पछि दिने भन्ने कुरा जतिखेर समय बितिसक्यो त्यहाँनिर नेपाली कङ्ग्रेसले गल्ती गरेकै हो तपाईँका मन्त्रीले खास गरेर अर्थमन्त्रीले काम गर्न सक्नु भएन म मं मन्त्री परिवर्तन गर्छु भन्दाखेरि प्रधानमन्त्रीको हातखुट्टा खुट्टा बाँधिकै हो पार्टी सभापतिले रोक्नुभएकै हो अनि कङ्ग्रेस कारक छैन त यो गठन यसमा नेतृत्वसँग यहाँले राख्नुभएकै जस्तो प्रश्नहरू हामीले राख्यौँ सङ्गीन प्रश्न यिनै विषयवस्तुमा आधारित भएर हामीले राख्यौँ मन्त्रीमण्डल परिवर्तनको कुरा या पुनर्गठनको कुरामा पनि उहाँले केही महिना पहिले दुई महिनाभन्दा पहिले एकपटक कुरा गरेको कु। तर त्यसलाई सिरियसली टुङ्गुमा पुर्याउने कुरा उहाँको तर्फबाट नभएको भन्ने कुरो नेतृत्वले भन्यो कुर। र एउटा कुरा के हो भन्नुहुन्छ भने प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीले दृढतापूर्वक मलाई यो मन्त्री सहज छैन भन्ने भन्न साथै त्यो त्यसको सुनवाई हुन्छ त्यसको सुनवाईको विकल्प छैन उपाय नै छैन त्यो मन्त्रीले बसिरहन पनि उचित हुन्न त्यो पार्टीले राखिरहन पनि उचित हुन्न त्यसैले यसमा उहाँले सिरियसली त्यो कुरा भन्नुभएकै थिएन कुनै सन्दर्भमा भन्नुभयो बाँकी यो कुरा उहाँकै साइडबाट पनि विस्मृतिमा जस्तो भयो र त्यसले ठुलो छलफलको विषयको रूप लिन सकेन र एउटा टुङ्गोमा पुर्याउने किसिमले छलफल हुन सकेन पहिलो okay. दोस्रो चाहिँ राष्ट्रिय सभाका सन्दर्भमा त्यहाँ कमजोरी भएको छ कमजोरी भएको सन्दर्भमा हामीले पार्टीभित्रै आन्तरिक एउटा चाहिँ यसलाई टुङ्गो गर्ने छानबिन गर्ने विषय बनाएका छौँ तर म कुरा के कुरामा चाहिँ विश्वस्त छु भने कुनै लिडरसिपबाट शेरबहादुर देवबाबाट डक्टर शेखर कोइरालाबाट या कसैबाट पनि लिडरसिपबाट माओवादीको उम्मेदवारलाई हराऊ काङ्ग्रेसको उम्मेद्वारलाई मात्रै जिताऊ भन्ने खालको कुनै पनि खालको चाहिँ काम भएको छैन कम्तीमा नेपाली काङ्ग्रेसले त्यस्तो बेइमानी गर्ने कुराको कल्पनै गर्न सक्दैन भएको के हो भने केही मतहरू अरू अरू प्रदेशमा पनि भयो अन्त विजय हासिल भयो त्यो छायामा पऱ्यो काङ्ग्रेसका सबै मतहरू काङ्ग्रेसकै उम्मेदवारलाई पनि परेनन् माओवादीका सबै उम् मतहरू माओवादीका उम्मेदवारलाई पनि परेनन् केही कमी कमजोरी भयो त्यहाँ अलिकति कम्पिटिसन बढी थियो त्यहाँ प्रतिस्पर्धा बढी थियो प्रतिस्पर्धा बढी भएको ठाउँमा चुकेका केही मतहरूकै के कारणले चाहिँ पराजय भोग्नुपर्ने स्थिति भयो त्यो पनि नेपाली काङ्ग्रेसले राम्रो गरी रियलाइज गरेको पार्टीभित्र छानबिनको विषय बनाएको र माओवादीलाई जस्ताको तस्तै के कमजोरी भएको रहेछ हाम्रो साइडबाट भन्ने कुराको जवाब दिने गरी नेपाली काङ्ग्रेस तयार भएर बसेको त्यसैले अहिले यी भनिएका कारणहरू चाहिँ यी देखावटी कारण मात्रै हुन् हामीले हिजो निर्णय नैमै कप कौ, कपोलकल्पित कौ, भनेका छौँ उहाँ नियोजित ढङ्गले गठबन्धन फेर्ने योजनामा हुनुहुँदो रहेछ त्यतिसम्मको चाहिँ बुझाइ हाम्रो नेताहरूले हामीले पनि चाहिँ अन्दाज नगरेकै कुरा हो किनभने हामीलाई कल्पनासम्म पनि भएन कि उहाँ भइरहेको प्रधानमन्त्रीले गठबन्धन भत्काउनु होला गठबन्धन भत्काउने भनेको त जो चाहिँ प्रधानमन्त्री हुन खोज्छ नयाँ बन्न खोज्ने मान्छेले भत्काउने हो यो इतिहासमै चाहिँ वास्तवमा यस्ता घटनाहरू उहाँकै जीवनकालमा उहाँकै राजनीतिक जीवनमा देख्न पाइने भयो कि जो स्वयं प्रधानमन्त्री छ गठबन्धन चाहिँ सुदृढ छ बहुमत उहाँलाई चाहिँ अहिले पनि चाहिँ दरोगरी चाहिँ तपाईँ प्रधानमन्त्री चलाउनुहोस् भनेर चाहिँ उभिएको छ त्यो अवस्थामा गठबन्धन परिवर्तन गर्ने भनेको उहाँको चाहिँ यो एउटा यो नियोजित चाल रहेछ चा। र अहिले चाहिँ यसको चाहिँ हामीले छलफल समीक्षा गर्दै जाँदा के बुझियो भनेदेखि उहाँको अब जुन अवधि हामीले चाहिँ सहमतिबाट टुङ्ग्याएका थियौँ यति समय यो प्रधानमन्त्री हुने त्यसपछि अर्को हुने त्यसपछि अर्को हुने भन्ने सन्दर्भमा जुन सहमति मुख्य राजनीतिक दल काङ्ग्रेस माओवादी समाजवादी लगायतका बिचमा भएको थियो उहाँले अब आफ्नो अवधि प्रधानमन्त्रीत्व छोड्नुपर्ने अवधि नजिक नजिक आएको आकलन गरेर उहाँले पहिल्यै अब थप अवधि प्राप्त हुने गरी चाहिँ अर्को बाटो रोज्नुभएको अर्को गठबन्धन रोज्नु भएको भन्ने कुरामा कुनै दुविधा पाल्नुपर्ने अवस्था छैन उहाँले यी देखाएका कारणहरू कृत्रिम कारणहरू मात्रै हुन् कको क कल्पित कारणहरू मात्रै हुन् मात भन्नेमा हामी स्पष्ट छौँ कङ्ग्रेसको अब संस्थापन पक्ष भन्नु पऱ्यो अथवा सभापतिको पक्षधारहरूको भनाइ छ शेखर कोइराला गगन थापा बद्री पाण्डे भनौँ समुवाल चाहिँ यो गठबन्धन चाँडोभन्दा चाँडो टुटाउन चाहन्थ्यो उहाँहरूको चाहिँ माग पुरा अब जित भयो भन्थ्यो त्यस्तो त त्यस्तो उहाँहरूले भनेको जस्तो त मलाई लागेको छैन हिजो पनि हामी कार्य सम्पादन समितिकै बैठक बस्यौँ त्योभन्दा पहिले पदाधिकारी पूर्व पदाधिकारीको बैठक पनि हामी एक्काइस गति बिहान बसेका थियौँ सबैको यो कुरामा साझा धारणा के बन्यो भने दस्तावेजमा लेखिएका कारणले चाहिँ गठबन्धन अब चौरासीमा हुँदैन भनेर लेखिएका कारणले पनि उहाँले गठबन्धन भत्काएको होइन प्रधान मन्त्रीहरू मिलेनन् मन्त्री बदल्नुहोस् भनेर हामीले नमानेका कारणले पनि भत्काएको होइन उहाँ भत्काउनेमै हुनुहुँदो रहेछ तर हाम्रो उहाँले जुन खालको चाहिँ निर्णय गर्नुभयो जुन कदम उठाउनुभयो त्यो कदमको हामीले परिकल्पनासम्म गर्दैनौँ किनकि हामी एक प्रकारले डेमोक्रेट पनि हो हामी डेमोक्रेटहरू त्यस्तो चालबाजीलाई त्यस्तो शैली जुन छापामार शैली भन्नुपर्छ यसलाई एक प्रकारले त्यो छापामार शैलीको हामी परिकल्पनासम्म गर्न नसक्दैनौँ किनभने हामी चाहिँ यदि टुट्ने हो यदि छुटिने हो भनेदेखि त्यसका लक्षणहरू चाहिँ हामी पहिल्यै देखाउँछौँ पहिल्यै देखाउँछौँ हामी असन्तुष्टि जाहेर गर्छौँ एक प्रकारले चाहिँ अल्टिमेटम दिन्छौँ चा। यो कुरा पुरा भएन भनेदेखि हामी तपाईँसँग छुटिन सक्छौँ है चा। भन्छौँ त्यो चाहिँ के हो भने डेमोक्रेटहरूले गर्ने शैली हो उहाँले गर्ने शैली के भने फेरि पनि छापामार शैली दुनैमा कुन बेला आक्रमण हुँदैछ भन्ने कुराको थाहा नहुने प्रकारको शैली यो राजनीतिक शैली चाहिँ अपनाउनु भएको छ हामी यतिखेर पनि के हो भने उहाँप्रति कुनै किसिमको आक्रोश कुनै किसिमको कुण्ठा कुनै किसिमको वैरभाव कुनै किसिमको बदलाको भावना हामीले लिइरहेका छैनौँ कि यो सत्य यही हो भन्ने लाग्छ किनकि हामीले पटक पटक गिरिजाप्रसाद कोइरालाले राष्ट्रपति हुनुहुन्छ भनेर उहाँ आफैले चाहिँ त्यो बेला बग्दै हिँड्नुभयो धोका दिनुभयो त्यसपछि चौहत्तरमा शेरबहादुर देववाकै मन्त्री परिषदमा माओवादी थियो नेकपा एमालेसँग चाहिँ उहाँ गठबन्धनमा जानुभयो आफू पनि सरकारमा छ विपक्षीसँग गठबन्धनमा निर्वाचनमा गएको छ त्यसपछि पुष दस गते पनि हामीले त्यो बेला के रियलाइज गऱ्यौँ भने प्रधानमन्त्री छोडिदिएको हुन्थ्यो हाम्रो सभापतिले भन्ने रियलाइज गरेर हामीले त्यसलाई ठाउँमा ल्यायौँ त्यो बेला पनि हामी चाहिँ मङ्सिर चारको म्यान्डेटलाई पुष दस पुग्दा नपुग्दै उहाँले धोका दिने काममा पुग्नुभयो यो नेपाली काङ्ग्रेसको ठाउँबाट हेर्दा शान्ति प्रक्रियाका बेला त्यति ठुलो चाहिँ एउटा चाहिँ परिपक्वता देखाएको नेपाली काङ्ग्रेसले अभिभावकीय भूमिका देखाएको नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालालाई दोहोऱ्याइ तेह्रै उहाँ अभिभावक भनिरहनु भएको हुन्छ त्यो नेपाली काङ्ग्रेसलाई दिएको यो चौथो धोका हो र त्यो धोकालाई हामीले त्यसरी नै मूल्याङ्कन गरेका छौँ विश्लेषण गरेका छौँ अब उहाँका बारेमा हामीले त्यो हदेलोलाई चाहिँ कोट्याइरहन पर्दैन भने जस्तो उहाँका बारेमा भनिरहन पर्दैन अब पार्टीमा चाहिँ सभापतिको एजेन्डा चाहिँ फेल भयो तपाईँहरू त अहिले होइन नि त अस्तिकै चुनावमै गठबन्धन गर्नु हुँदैन भन्नु पक्ष मतदार हो सभापति यद्यपि पार्टीले निर्णय गरेर गठबन्धनमा जानुभयो तर अहिले आए आएर चाहिँ सभापतिको एजेन्डा चाहिँ अफेल भयो भनेको म चौथो पटक धोका खाइसक्नुभयो हजुर अथवा नेपाली कङ्ग्रेसले खाइसक् मलाई मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने उनासी सालको स्थानीय तहको निर्वाचनका बेला गठबन्धन गर्न हुन्न भन्नेमा मलाई त्यस्तो लागेको थियो किनभने स्थानीय चुनावमा चाहिँ कुनै प्रदेशमा अथवा प्रतिनिधि सभामा त्यस्तो सभा पनि बन्दैन त्यही बहुमत ल्याइरहनु पनि पर्दैन कुनै वडा जित्यो जित्यो हारे हार्यो कुनै पालिका जित्यो जित्यो हार्यो हर्यो त्यसको गणना त केन्द्रमा त हुँदैन आखिर प्रतिनिधि सभामा बहुमत ल्याए जस्तो ल्याउनु पर्दैन त्यसैले त्यहाँ चाहिँ हामी सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्नु पर्थ्यो तर पछिल्लो चाहिँ प्रदेश र प्रतिनिधि सभाको चुनावमा हामी कहाँनिर बाँधिौँ भने हाम्रो भोट रेणु दाहाललाई पनि खसेको छ हाम्रो भोट चाहिँ धनराज आचार्यलाई पनि खसेको छ हामीले चाहिँ हाम उहाँहरूको भोट चिरीबाबु महर्जनलाई पनि खसेको छ उहाँहरूको भोट चाहिँ नागेश कोइरालालाई विराटनगरमा पनि खसेको छ त्यसैले हामी स्थानीय चुनावमा जोडियौँ जोडिएको हुनाले अब गठबन्धन भत्काउनुभन्दा गठबन्धनलाई निरन्तर बनाउनु उचित हो भन्ने मलाई आफूलाई व्यक्तिगत रूपमा त्यो बेला लागेको थियो तर अब अहिले यतिखेर आएर चाहिँ हामी सबैले रियलाइज गर्नुपर्ने कुरा के छ भने नेपालको सन्दर्भमा हामीले गठबन्धन गर्दै गर्दा पनि एउटा मिनिमम हामीले गठबन्धनको चाहिँ एउटा आचार संहिताभित्र बस्ने गठबन्धनको पनि एउटा नैतिकता हुन्छ यसको पनि एउटा इथिक्स हुन्छ त्यो इथिक्सभित्र बस्ने र यो इथिक्स भनेको जनता भनेको के हो भने देखाउने प्रयोग गर्ने चाहिँ हतियार औजारहरू मात्रै होइनन् जनता भनेको जनता भनेको त एउटा भावना भएको विचार भएको मन मस्तिष्क भएको केही सुझबुझ भएको चाहिँ एउटा जीवन्त चाहिँ एउटा ऊर्जा हो त्यो ऊर्जालाई हामीले एक ठाउँमा उभ्यायौँ साझा सङ्कल्प गऱ्यौँ साझा चाहिँ एक प्रकारको चाहिँ प्रतिबद्धता चाहिँ जनताका बिचमा गएर प्रकट गऱ्यौँ राख्यौँ त्यसलाई खण्डित गर्ने कुरा चाहिँ केवल सत्ता लेनदेनको कति लामो समय प्रधानमन्त्रीमा हुन्छ हुँदैन को मन्त्री हुने को मन्त्री नहुने भन्नुभन्दा जनताप्रतिको जनताका आदेशप्रतिको जनादेशप्रतिको अपमान हो भन्ने कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ र आगामी दिनमा गरिने गठबन्धनमा पनि यो कुरालाई पहिल्यै आकलन गरेर पूर्व आकलन गरेर अनि मात्रै गठबन्धन गर्नुपर्छ जस्तो लाग्छ मलाई नेपाली कङ्ग्रेसले पटक धोका खायो प्रचण्डबाट त्यति नै पटक एमाले पनि खाएको छ होइन <laughs> <आई ना? laughs> तर फेरि प्रचण्डजीलाई त न एमआलएले छोड्छ न कङ्ग्रेसले छोड्छ अहिले प्रचण्डजी एमालेबाट फर्किनुभयो भने तपाईँहरू बोकिहाल्नुहुन्छ हो यसमा चाहिँ के रहेछ यो यसमा काङ्ग्रेसको शक्ति काङ्ग्रेस एमआलए लगायतका दलहरू मुख्य राजनीतिक शक्ति यिनै दुई नै हुन् त्यो चाहिँ परिणामले नै देखाएको छ जनताको मतले नै देखाएको छ त्यसैले दुई राजनीतिक दलहरूले चाहिँ गम्भीरतापूर्वक के सोच्नुपर्छ जस्तो लाग्छ भने अब देशको राजनीतिलाई सुधारको दिशामा लिएर जानुपर्नेछ विसङ्गतिबाट राम्रो संस्कृति असल संस्कृतिको दिशामा लिएर जानुपर्नेछ त्यसका लागि नेकपा एमाले पनि आफूभित्रका कमी कमजोरी हटाउनु पर्नेछ नेपाली ने काङ्ग्रेसले पनि आफूभित्रका कमी कमजोरी हटाउनु पर्नेछ यो कतिपय चाहिँ सन्दर्भ कतिपय देशहरूको डेमोक्रेटिक प्र्याक्टिसलाई हेर्दा दुई दलीय व्यवस्था राम्रो गरी चलेको हामी देख्छौँ दुई दलका बिचमा यदि स्वस्थ प्रतिस्पर्धा हुने हो भने जो सत्तामा गए पनि जो प्रतिपक्षमा बसे पनि जनताको चाहिँ रोजाइ जनताले एउटा विकल्प योभन्दा यो ठिक भन्ने ढङ्गले चाहिँ रोज्दा रहेछन् यो अहिले चाहिँ जहाँ जुन हाम्रो नेपालको राजनीतिमा यस्तो जुन अवस्था देखिएको छ केही कुरा संवैधानिक प्रबन्धले पनि हामीले अप्ठ्यारो पारेको छ कुनै एउटा दलले बहुमत ल्याउने अवस्थाै नहुनु भनेको यो पनि देशको चाहिँ राजनीतिक स्थिरताका लागि एउटा ठुलो चुनौती हो यो विषयहरू समेत संविधानभित्र बदल्नुपर्ने कतिपय विषयहरूमा समेत काङ्ग्रेस र एमाले एउटा साझा धारणा बनाउने हो भनेदेखि हामी लगभग दुई तिहँको नजिक पुग्न सक्छौँ त्यो अवस्थामा हामीले चाहिँ भने जस्तो संविधान पनि बनाउन सक्छौँ भने जस्तो कानुन पनि बनाउन सक्छौँ अरू नयाँ दल पुराना दल अरू जति पनि साना दलहरू छन् उनीहरूलाई पनि हामी सँगसँगै लिएर जान सक्ने त्यो तागत राख्छौँ त्यसैले काङ्ग्रेसले यतिखेर प्रतिपक्षमा भयौँ भनेर होइन हिजो एमाले प्रतिपक्षमा थियो प्रतिपक्षमा जो हौला सत्तापक्षमा जो हौला तर हामीले गम्भीरतापूर्वक चाहिँ नेपालको लोकतान्त्रिक यो राजनीतिको अहिलेको चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक एउटा प्रणाली छ त्यो प्रणालीको चाहिँ हामी मुख्य एक्टर हो मुख्य एक्टर भएको कारणले हामी अभिभावक पनि हो हामीले सही दिशा दिनुपर्छ सही गन्तव्य दिनुपर्छ सही बाटो पहिलाउनुपर्छ त्यसका लागि साझा हाम्रा चाहिँ कतिपय विषयहरू चाहिँ तय गर्नु जस्तो परराष्ट्र नीतिका सन्दर्भमा काङ्ग्रेस एमाले फरक मत राख्नुपर्छ भन्ने छैन संविधानका चाहिँ कतिपय अभ्यासका क्रममा देखेका जटिलताहरू छन् संविधान संशोधनका विषयमा साझा धारणा राख्नुपर्छ सा। देश विकासकै सन्दर्भमा एउटा विकासको चाहिँ हाम्रो जुन एजेन्डा छ त्यो एजेन्डाका विषयमा साझा धारणा राख्नुपर्छ नेपाली काङ्ग्रेस प्रतिपक्षमै रहोस् केही फरक परेन अहिले तत्कालका लागि एमाले सत्तामाइरहस् केही फरक परेन तर हामी चाहिँ यो प्र प्रणालीलाई एउटा सफलतामा पुर्याउने यो प्रणालीको औचित्य स्थापित गर्ने दल हौँ र दलभित्रको चाहिँ हाम्रो कमी कमजोरी र विसङ्गति पनि हामी हटाउँछौँ देशको राजनीतिमा देखिएका चाहिँ विसङ्गति पनि समग्रमा हामी हटाउँछौँ संवैधानिक कतिपय जटिलता चाहिँ अप्ठ्याराहरू छन् संविधान कार्यान्वयनका सन्दर्भमा देखिएका समस्याहरू छन् जटिलता त्यसलाई हटाउँछौँ भन्ने कुराको एउटा साझा सङ्कल्प चाहिँ गर्ने बेला आयो भन्ने लाग्छ मलाई यसको मतलब कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्यो सरकार बनाउने कुरा अब अहिले तत्काल मैले भने प्रतिपक्षमा <laughs> पुगेको काङ्ग्रेसले फेरि एमालेसँग मिलेरै भयो भने सत्ता बनाउने कुरा सोचेकै भन्ने लाग्ला मैले त्यो एजेन्डामा विषयवस्तुमा केन्द्रित भएर देशको राजनीतिलाई ठिक दिशा दिने विषयमा केन्द्रित भएर काङ्ग्रेस र एमाले चाहिँ गम्भीरतापूर्वक चाहिँ छलफल गर्नुपर्छ भन्ने ठान्छु मैले तर पहिलो र दोस्रो दल जनताले पत्याएको चाहिँ भनिरहनुहुन्छ तपाईँहरू कङ्ग्रेस एमआलएले भनिरहन्छन् नेताहरूले भनिरहनुहुन्छ तर फन फन्फनी घुमाइदिन बत्तिस सिटले घुमाउँदाखेरि चाहिँ अलिकति आत्मग्लानी हुन्छ कि हुँदैन भने अब यो नेचुरल कुरा स्वाभाविक कुरा चाहिँ के हो भन्नुहुन्छ भने पहिलो र दोस्रो दल दुइटा मुख्य प्रतिस्पर्धी हुन् एउटा सत्तामा हुन्छ एउटा चाहिँ प्रमुख प्रतिपक्षमा हुन्छ त्यो स्वाभाविक कुरा हो त्यो नेचुरल कुरा हो तर हाम्रो कमजोरी के भयो भने पहिलोले दोस्रोलाई देखाउनलाई तेस्रो अथवा चौथोलाई चाहिँ नेतृत्व सुम्पिने दोस्रोले फेरि पहिलोलाई देखाउनलाई तेस्रो चौथो खोज्दै चाहिँ नेतृत्व सुम्पिने कुराले चाहिँ यो नेचुरल कोर्समा गएको छैन भन्ने नै हो भने जुन पुष दशपछि प्रधानमन्त्री प्रचण्ड बन्नुभयो त्यसमा चाहिँ सुरुमा एमाले कमजोरी गर्यो किनकि उसले पहिलो दललाई पछार्न आफू दोस्रो भएको पनि बिर्स्यो तेस्रो त्यो पनि धेरै मतान्तरले तल भएको दललाई गठबन्धनबाट थुतेर लगेर प्रधानमन्त्री बनाइदियो त्यसपछि नेपाली काङ्ग्रेसले पनि के गर्यो भनेदेखि एमाले समर्थन गर्यो म पनि समर्थन गर्छु भनेर लाग्यो त्यसैले यो नेचुरल कोर्स कि पहिलो दल प्रधानमन्त्री हुनुपऱ्यो प्रमुख प्रतिपक्ष दोस्रो हुनुपऱ्यो कि दोस्रो दल प्रधानमन्त्री हुनुपऱ्यो प्रमुख प्रतिपक्ष चाहिँ पहिलो दल हुनु पऱ्यो यो को कोर्समा गयो भने यो नेचुरल कोर्स हुन्छ योभन्दा चाहिँ हामी अरू विकल्प खोज्दैछौँ पहिलोले दोस्रोलाई पसार्ने दोस्रोले पहिलोलाई पसार्ने अनि तेस्रो चौथै चौथो खोज्दै जाने भनेको चाहिँ नेचुरल कोर्स हो जस्तो लाग्दैन मलाई अब यो गठबन्धन त बनि नै सक्यो यो तत्काल त भत्किँदैन होला तर नेपाली कङ्ग्रेसलाई अहिले तत्कालै लागेको आरोप चाहिँ के छ भने चाहिँ कङ्ग्रेस अलि अब डेमोक्रेटिक पार्टी नै हो हजुर भनिन्छ भनौँ न अब त्यहाँभित्रको अर्कै कथा होला यो पार्टीले चाहिँ अब अर्को गठबन्धन बनिसक्यो फेरि यो गठबन्धन नबन्दै हिजो एमाले जसरी यो गठ पहिला गठबन्धन भत्काउन लागिरह सुरुको दिनदेखि अहिले कङ्ग्रेस त्यसै गरी लाग लागिसक्यो यसरी लाग्यो कि उसले प्रधानमन्त्री बाँड्दै हिँड्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बन भनेको छ एक एक समाजवादीका अध्यक्षलाई पनि भनेको छ किन यस्तो हतारो यो चाहिँ किन यो बाहिर यस्तो चर्चा देखियो सुनियो यसमा कुनै सत्यता छैन हामी यो बिचमा चाहिँ दुई चार दिन यता चाहिँ नेताहरूसँग हामी एकदम निकट सम्पर्कमा छौँ अहिले जे बन्यो बन्यो अब तत्काल यो जे कारणले बनेको छ त्यो कारणहरू पनि आजका आजै चाहिँ ती बदलिँदैनन् जस्तो चार दल ठाउँमा एक ठाउँमा आउनुभएको छ अझ थपिने क्रममा हुनुहुन्छ mm. दल एक ठाउँमा हुन साथै चाहिँ बहुमत पुगेकै छ चा। त्यो चार मध्ये त हामी कसैलाई चलाउनु त सक्दैनौँ अहिले नसक्न साथै त्यो सरकार त रहि नै रहन्छ अझ थपिने क्रम बढ्दो छ त्यसैले यसमा हतारो गर्नुपर्ने चाहिँ कारण पनि छैन र त्यो बाहिर चलेको हल्ला चाहिँ ती निरर्थक हल्ला हुन् कसले के उद्देश्यले त्यो हल्ला चलायो प्रधानमन्त्री दिएको होइन यो यसमा कुनै कुनै सत्यता छैन कुनै पनि किनभने हिजो हामी सात आठ बजेसम्म सभापतिकै घरमा छौँ हामी बाहिर हामी बाहिर निस्किनुभन्दा पहिले चाहिँ हामीले टेलिफोन उठाउन साथ प्रधानमन्त्री अफर गरिएको भनेर सोध्न थाल्नुभयो त्यसमा कुनै पनि सत्यता छैन हामी किनकि त्यहाँ गम्भीरतापूर्वक छलफल गर्दै नै थियौँ तर म तपाईँलाई के भन्छु भने प्रतिपक्षले चाहिँ भइरहेको गठबन्धनलाई भत्काउनु त खोज्छ परिवर्तन गर्न त खोज्छ नि जस्तो अहिले एमाले खोज्यो एमाले खोज्यो त त्यसमा चाहिँ यो गठबन्धन भत्किनुमा एमालेलाई किन दोष दिने उसको त त्यो कर्तव्य नै थियो जो आफै प्रधानमन्त्री थियो त्यो स्वयं आफै जसले जोगाउनु पर्ने थियो उही भत्काउनु लाग्यो बहुमतमै थियो बहुमतमै थियो त्यो उहाँले जिम्मा लिनुपर्ने कुरा हो अबको दिनमा चाहिँ नेपाली काङ्ग्रेसले के पनि सोच्नुपर्छ जस्तो लाग्छ भने प्रतिपक्षमा ब बस्दै गर्दा पनि यो राजनीतिक अस्थिरता बढाउने खालको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै बदनाम गर्ने खालको यो चलखेलबाट मुक्त भएर राजनीतिक स्थिरताको पक्षमा के के गर्दा हुन्छ कुन संवैधानिक परिवर्तनले राजनीतिक स्थिरता दिन्छ कुन राजनीतिक चाहिँ डाइलगले कस्तो राजनीतिक ध्रुवीकरणले राजनीतिक स्थिरता दिन्छ कस्तो राजनीतिक ध्रुवीकरणले कस्तो राजनीतिक दिशाले चाहिँ यो धेरै चाहिँ यो चलखेलको राजनीतिलाई बढावा दिने पात्र प्रवृत्तिहरूलाई चाहिँ ठिक ठाउँमा राख्न सकिन्छ भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक छलफल गर्ने काम चाहिँ प्रमुख प्रतिपक्षी भए पनि नेपाली काङ्ग्रेस संसदभित्रको सबभन्दा ठुलो दल भएको कारणले यो कुराको अगुवाई चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ त्यो गर्दै जाँदा चाहिँ भोलि गठबन्धनहरू नयाँ गठन विगठनको बाटोमा गयो भने त्यो बेलामा चाहिँ जिम्मेदारी लिने फेरि सरकार चलाउने यो भइरहेको अहिले गठबन्धन भत्केकोमा चाहिँ हामीले कुनै चिन्ता होइन कि भत्किएकोमा चाहिँ हाम्रो यो एक प्रकारले चाहिँ हाम्रो यो कर्म नै हो कर्तव्य नै थियो भन्ने ठान्ने ढङ्गले जाने कुरा बेग्लै कुरा हो तर मुख्य कुरा चाहिँ राजनीतिक स्थिरतालाई बढावा दिने गरी गर्ने काम चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ एकदम झिना मसिना चलखेलका आधारमा अस्थिरतालाई बढावा दिनुहुन्न भन्ने लाग्छ मलाई पार्टीभित्रकै कारणले गर्दाखेरि पनि यो गठबन्धन गयो अथवा नेपाली कङ्ग्रेस पनि अलिअलि यसमा दोषी छ चाह भन्ने चाहिँ छैन तपाईँलाई अलिकति कमजोरी होइन यसमा राए के हो भनेदेखि प्रचण्डले यो हदसम्म गर्छन् भन्ने कुराको आकलन चाहिँ हामीले गर्नुपर्थ्यो त्यो चाहिँ आकलन नगरेकै हो सभापतिले पनि ढुक्कले भन्नुहुन्थ्यो <laughs> कि हाम्रो समर्थन च भरतपुर जाँदा उहाँले भन्नुभएको हामी हाम्रो तहकाले पनि यसरी तपाईँहरू जस्तो साथीहरूसँग कुरा हुँदाखेरि म ढुक्कले के भन्थेँ भने <laughs> भइरहेका प्रचण्ड छँदैछन् <laughs> भोलि चाहिँ माधव नेपाल र हाम्रो सभापति समेतको चाहिँ पालो व्यवस्थित गरिएको छ भने कहाँ भत्किन्छ अब यो भत्किने कल्पनै गर्न पर्दैन किनकि हामी त सामान्य ढङ्गले सोच्यौँ हामीले राजनीतिलाई हामीले वास्तवमा एउटा चाहिँ राजनीति त यद्यपि गणित होइन पनि भन्छन् तर गणित त होइन गणित यो यो त वास्तवमा के भयो के भयो यो राजनीति पनि भएन गणित पनि भएन यो केही पनि भएन किनभने यसमा चाहिँ एउटा सामान्य मान्छेले कल्पना गर्न सक्ने विषय भएन सामान्य मान्छेले सामान्य व्यवहारमा पनि हामी कल्पना गर्छौँ यसले यतिसम्म गर्ला भन्ने कुराको कल्पनाभन्दा बाहिरको कुरा भयो त्यो कुरामा चाहिँ काङ्ग्रेसको कमजोरी रह्यो भनेर हिजो चौहत्तरमा एमआलएसँग चुनावी तालमेल गर्दा पनि कङ्ग्रेसलाई पत्तै भएन हो सरकारमै थियो कङ्ग्रेस अहिले सरकार यत्रो महत्त्वपूर्ण यत्रो ठुलो पार्टी उसलाई सूचनै भए सूचनै नभएको चाहिँ होइन वास्तवमा तर उहाँले केही गर्दै हुनुहुन्छ भन्ने आशंका त थियो किनभने हदमा जान्छ थिएन जस्तो ना। एक वर्षको पुगेकोमा उहाँले प्रधानमन्त्रीको तर्फबाट वक्तव्य दिँदै गर्दा उहाँले चाहिँ आफू होइन मन्त्रीहरू दोषी हुन् जस्तो दोषारोपण गर्नुभएको थियो खासमा प्रधानमन्त्री पद्धतिमा त्यो गर्न मिल्दैन यदि चाहिँ प्रधानमन्त्रीले मन्त्रीहरू दोषी छन् भने मन्त्री राख्न पनि मिल्दैन मन्त्रीले बस्न पनि मिल्दैन प्रधानमन्त्री पद्धति भनेको त्यो नै हो प्रधानमन्त्रीको एजेन्डा क्याबिनेटमा गएपछि फेल पनि हुँदैन प्रधानमन्त्रीले नचाहेर कुनै एजेन्डा पास पनि हुँदैन प्रधानमन्त्री नै यो चाहिँ यो पद्धति अलिनल हो कमान्डर हो उहाँले त्यो बेला नै एउटा सङ्केत गर्नुभएको थियो कि उहाँ चाहिँ फरक मनोदशामा हुनुहुन्छ भन्ने कुराको सङ्केत गर्नुभएको थियो त्यो कुराको विश्लेषण गर्ने र उहाँ यो हदसम्म जानुहोला भनेर आकलन गर्न सक्नु चाहिँ हाम्रो कमजोरी हो एउटा उहाँलाई शङ्काको लाभ दिने हो भने प्रचण्डजीलाई तपाईँहरूको केन्द्रीय समितिमा पनि महासमितिको बैठकमा पनि पर्याप्त रूपमा हजुर हुन त किन नाम लिने भनेको अब नाम त्यहाँ पनि लिएको हुनाले डक्टर प्रकाश शरण मोहतप्रति चाहिँ पार्टीका नेता कार्यकर्ताहरू नै आकर्षित थिए भनेको विरोधै थियो केन्द्रीय समितिमा पनि महासमिति पर्याप्त उहाँको बारेमा छलफल त्यत्रो भएको त्यसो हो हुँदाखेरि उहाँ प्रधानमन्त्रीले पनि उहाँले परिवर्तन गर्नुपर्छ भनेर बारम्बार सभापतिलाई भनेको भन्ने कुरा आएको थियो सभापतिले चाहिँ दुई वर्षसम्म उहाँ हो चुप्पल लाउनुहोस् भन्नुभयो भन्ने कुरा आएको थियो प्रकाश शरण मत अर्थमन्त्रीजीसँग सभापतिजीको त्यो खालको मुह किन रह्यो गठबन्धन नै टुटाउने हदसम्म किन पुग्नु भयो होला भने हिजो अर्थमन्त्री आफैले पनि यो विषयमा ब्रिफिङ गर्नुभयो आफूले भन्ने त फरक आफूले ब्रिफिङ गर्नुभयो उहाँले केही घटनाहरू जुन प्रधानमन्त्रीले भनेको र आफूले चाहिँ अलि त्यसमा चाहिँ नमिल्ने खालको देखेको केही घटनाहरू बैठकमा चाहिँ के भन्नु बैठकमा यो केही कुराहरू बताउनु भयो त्यो सबै कुरा भन्नुभन्दा केही कुरा प्रधानमन्त्रीले भन्नुभयो जुन कुरा अर्थमन्त्रीले एउटा अर्थमन्त्री चाहिँ एउटा प्रोफेसनल काम पनि हो नि एउटा प्राविधिक काम पनि हो त्यो हिसाबले चाहिँ नमिल्ने कारणले चाहिँ आफूले यो मिल्दैन यसलाई चाहिँ मिलाएर गरौँ भनेर भनेको हो भन्ने कुरा भन्नुभयो तर उपसभापति जसले सरकारमा चाहिँ काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्नुहुन्छ सभापति र, र अर्थमन्त्री स्वयं उहाँहरू सबैजनाको ब्रिफिङ सुन्दा अर्थमन्त्रीलाई उहाँले निकाल्नै चाहेको भए सभापतिसँग फाइनल चाहिँ टच उहाँले चाहिँ यो कुरा हुनुपर्छ भनेर चाहिँ त्यो बिन्दुसम्मको चाहिँ उहाँले आग्रह गरेको भए म समस्या थिइनँ भनेर अर्थमन्त्रीले भन्नुभयो उहाँहरूका कुरा सुन्दा चाहिँ अर्थमन्त्री चाहिँ हटाउनै नसक्नु चाहिँ कुनै समस्या हो जस्तो हामीलाई पनि फिल भएन प्रधानमन्त्री जुन सिटमा रहेर प्रधानमन्त्री हुनुभएको थियो नि त्यो व्यक्तिले नेपाली कङ्ग्रेस सभापतिलाई त्यसरी फाइनल भन्न सक्नुहुन्छ र झिक्ने बित्तिकै त अब त सडकमै हो नि त फेरि होइन र होइन सभा सभापति सभापतिले स्ट्यान्ड लिने बित्तिकै त उहाँले त केही चल्दै होइन सभापति मेरो तपाईँलाई मैले आग्रह गर्न खोजेको चाहिँ सभापति स्वयंले त्यो तहको जिद्दी थियो यदि यो परिणाम आउँछ भन्ने कुराको उहाँलाई आकलन हुन्थ्यो भने त्यो तहको जिद्दी किन लिनुहुन्थ्यो र लिनुहुन्न थियो किन एउटा व्यक्तिका प्रतिको त्यत्रो मोह चाहिँ उहाँले राख्नुहुन्न थियो भन्ने लाग्छ ठिक छ अब प्रचण्डले त अब तपाईँले अविश्वास झिकिसकेपछि तिस दिनभित्र विश्वासको मत लिन पऱ्यो अब अहिले कङ्ग्रेसको दौडधुप केमा देखिन्छ भने त्यो तिस दिनभित्र उनले चाहिँ विश्वासको मत प्राप्त गर्न नसक्नु भन्ने नै देखिन्छ के छ तपाईँहरूको यसमा हिजो हिजो चाहिँ एकदम प्रारम्भिक हामीले धारणा मात्रै सार्वजनिक गऱ्यौँ भोलि संसदीय दलको मिटिङमा त्यहाँ अब सांसदहरूको हिजोभन्दा हाम्रो ठुलो सङ्ख्यामा छलफल हुन्छ यो बिचमा केन्द्रीय कार्य समितिको बैठक पनि हुन्छ जसरी पूर्व पदाधिकारी पदाधिकारीको छलफल त्यसपछि कार्य सम्पादनको स समितिको छलफल त्यसपछि अब संसदीय दलको छलफल र केन्द्रीय समितिको छलफलका बेलासम्म हामीले चाहिँ यो सम्पूर्ण कुरालाई चाहिँ हामी विश्लेषण गरि भ्याउँछौँ हामी गरि भ्याउँछौँ र त्यसपछि चाहिँ गर्ने निर्णय केन्द्रीय कार्य समितिले गर्ने निर्णय नै अन्तिम निर्णय हुन्छ केन्द्रीय कार्य समितिले गर्ने निर्णयकै आधारमा चाहिँ हामी अगाडि बढ्छौँ विश्वासको मतका बेलासम्म हामीले के गर्ने कसरी जाने भन्ने कुराको चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गर्छ अहिले चाहिँ हामी एकदम प्रारम्भिक धारणा दिने क्रममा छौँ र त्यो यस यस बेलामा यो सन्दर्भमा धेरै व्यक्तिगत धारणा हामी राखेर त्यसको अर्थ पनि हुँदैन हामी केन्द्रीय कार्य समितिको बैठकबाटै सबै कुराको निर् गर्छौँ यो अहिलेको नयाँ गठबन्धनको अब अहिले एकदमै प्रारम्भिक चरणमा छ छन चाहिँ तर अहिले नै केही केही शङ्काहरू पनि उब्जिसकेका छन् यो लामो जाँदैन भनेर कङ्ग्रेसको केही नेताहरूले प्रारम्भिक टिप्पणी पनि गर्नुभएको छ तपाईँको केही टिप्पणी छ यसमा तो यसमा त यसमा मैले जोड्न खोजेको चाहिँ प्रचण्डजीको जे देखिँदैछ जे हुँदैछ अथवा ओलीजी प्रचण्डजीको जे सम्बन्ध अथवा हिजो अस्तिको जे थियो आज जे देखिँदैछ र प्रचण्ड स्वयंमा त अब तपाईँ पनि त भोग्तभोगी भइसक्नुभयो के छ अनुमान यसमा यसमा यस्तो छ अब पाइलट आफै चाहिँ यहाँबाट उडाएर चाहिँ धनगढी पुऱ्याउ पुऱ्याउनु पर्ने फ्लाइट भैरवातिर ल्यान्ड गर्छ भने भद्रपुरतिर औन, औन ते <laughs> ला अनि भद्रपुरतिर लान्छ भने पाइलट स्वयं पाइलट स्वयंले चाहिँ एयरपोर्टको ख्याल गर्दैन गन्तव्यको ख्याल <laughs> गर्दैन यात्रुले कसरी अनि त्यसपछि अब हुँदै जाँदा फ्युलको पनि ख्याल नगर्ला अनि त्यसलाई दुर्घटनामा पार्ने कुरा त अवश्य भावी छ पाइलट नै हो नि त सबै कुरा अहिले छ एमाले ठुलो पार्टी पनि सहभागी छ माओवादीभन्दा धेरै ठुलो पार्टी तर यो यो राजनीतिक कोर्सको चाहिँ पाइलट वहाँ नै हो पाइलटकै बारेमा चाहिँ विश्वास गर्न सकिने अवस्था नभएको हुनाले एकदमै अविश्वसनीय पाइलटका कारणले चाहिँ यो गन्तव्यमा पुग्छ कि पुग्दैन यसको गन्तव्य कहाँ हो के हो भन्ने कुराको अहिले आकलन गर्न सकिँदैन जस्तो एमाले जसरी सहभागिता नि यो सरकारमा एकदमै महत्त्वपूर्ण मन्त्रालयहरू पनि उसले लिएन छोडिदिएर चाहिँ आफूभन्दा सानालाई पनि छोडो आफूभन्दा ठुलालाई पनि छोडो आफै सबैभन्दा ठुलो र स आफै सबैभन्दा ठुलो दल सबैभन्दा कमजोर भनिएका मन्त्रालय त सबै कमजोर नहोला लिएर यसरी सहभागिता जनायो कि उसले चाहिँ यस्तो किन गरे एमाले यसमा मलाई के लाग्छ भने अर्थमन्त्री प्रधानमन्त्रीसँगै चाहिँदो रहेछ भन्ने कुराको उहाँलाई पुष्टि गर्ने गरी सम्भवतः प्रधानमन्त्रीले अर्थमन्त्री छोड्नु भएन mm -hmm. सम्भवत त यो हुनसक्छ किनकि उहाँले पुष्टि गर्नु छ जुन कुरा सत्य होइन पुष्टि गर्नु छ विगतमा पनि संयुक्त सरकारमा प्रधानमन्त्री एउटा पार्टीको अर्थमन्त्री एउटा पार्टीको राम्रो गरी चलेको चाहिँ हामीसँग उदाहरण छ तर पनि त्यो पुष्टि गर्न उहाँले सम्भवतः छोड्नु भएन दोस्रो चाहिँ राष्ट्रपाका अध्यक्षले जसरी चाहिँ राष्ट्रपा पार्टीले गृहमन्त्रीमा दाबी गरे गर्नुभयो उहाँले र त्यो लिएरै छोड्ने हुनुभयो त्यो पनि अस्वभाविक देखिन्छ एउटा पार्टी त्यो पार्टीको अध्यक्ष हिजो गृहमन्त्री हुनुभयो बिचैमा चाहिँ दुर्घटनामा पर्नुभयो त्यही गृह मन्त्रालय नै उहाँलाई नभई नहुने भन्ने कुराको यसको पनि चाहिँ कुनै त्यस्तो लजिक देखिँदैन नभई नहुने र आफै नभई आफै नभई नहुने उहाँ नै हुनुपर्ने त्यही नै हुनुपर्ने भन्ने कुराको पनि लजिक देखिँदैन यो दबाबमा एमाले चाहिँ आफूलाई यो धेरै चाहिँ छिना छिनाझप्टीबाट चाहिँ अलग राख्न किन चाह्यो मैले त्यो त बुझिनँ खासमा एमाले साँच्ची नै दाबी गर्ने हो भने उहाँहरू दुवैजना चाहिँ ब्याक हुनुपर्ने अवस्था आउँछ नि सबभन्दा ठुलो दल त एमाले नै हो यसमा चाहिँ एमालेको पनि के कारण छ अब सिनियर नेताहरू पनि जानु भएन त्यसरी चाहिँ महत्त्वपूर्ण ठानिएको हाम्रा सन्दर्भमा त्यस्तो मन्त्रालय पनि लिइएन त्यो चाहिँ किन गर एमआलएले भनेर मानिसहरू अनुमान गर्छ यसलाई यसलाई यो लामो समय जाँदैन कङ्ग्रेस सभापति र सँग कुरा भइरहेकै छ कुनै पनि बेला कङ्ग्रेस र एमालेको सरकार बन्छ अहिले यो अहिले टुटाइदिई राखौँ भनेर मात्रै भन्ने चाहिँ कुरा चाहिँ हालसम्म चाहिँ नभएको देखिन्छ <laughs> किनभने उहाँ हाम्रो सभापतिले ब्रिफिङै के गर्नुभयो भने कतिपटक ओलीले मसँग कुरा गर्न खोज्नुभएको मलाई चाहिँ शङ्का हुन्छ प्रचण्डलाई भनेर मैले कुरासम्म गरिनँ म भन्दै हुनुहुन्थ्यो ओपनली भन्दै हुनुहुन्थ्यो त्यसैले अहिलेसम्म त्यस्तो निर्णायक किसिमको कुरा भएको जस्तो त लाग्दैन अब यसमा एमालेलाई अब तपाईँले अघि नै प्रयोग गर्नुभएको शब्द चाहिँ शङ्काको लाभ दिने हो भनेदेखि अब यो गठबन्धनको सबभन्दा ठुलो शक्ति म हौँ यसलाई जोगाएर लैजाने कुरा चाहिँ मेरो कर्तव्य हो भन्ने किसिमले त्यो उदारता पनि <laughs> हुनसक्छ कतिपय सन्दर्भमा नेपाली काङ्ग्रेसले पनि त्यो उदारता विगतमा देखाएको छ यो किनभने प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ तर पनि यसको चाहिँ मूल अभिभावक त हामी हो गठबन्धनको अभिभावक हामी यो भन्ने किसिमले नेपाली काङ्ग्रेसले कतिपय अर्थमा एउटा चाहिँ उदारता देखाएको हो हिजोको दिनमा नेकपा एमालेलाई त्यसरी शङ्काको लाभ दिन पनि सकियो अथवा चाहिँ यो चाहिँ दाबी गर्नेहरूका बिचमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको दाबीको यो चाहिँ तापक्रममा एमाले चिसो पो पऱ्यो कि ठन्डा पो पऱ्यो कि <laughs> अथवा तपाईँले भने जस्तै पनि यो लामो जाँदैन भन्ने कुराको उहाँहरूले चाहिँ यसो अहिले उपस्थिति मात्रै देखाएको मात्रै पो हो कि यी सबै सम्भावनाहरू हुन सक्ने तर एउटा खतरा त भयो नि त तपाईँले चौरासीमा कोहीसँग गठबन्धन गर्दैनौ भनेर भनिरहँदा त्यत्रो महाशक्तिशाली निकाय महासमितिबाट पारित गरिरहँदाखेरि यी चौहत्तर खतरा भयो नि जाने भन्ने यसमा चाहिँ यो महासमितिको ठ्याक्कै मेसेज चाहिँ प्रस्तावको मेसेज चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टी हिजो पनि एक्लै लडेको र बहुमत ल्याएको पार्टी हो आज पनि त्यो सामर्थ्य राख्छ हाम्रा साङ्गठनिक संरचनाहरू जुन टोलसम्म फैलिएका छन् हामी एक्लै लड्ने सामर्थ्य राख्छौँ भोलिका दिनमा पनि चौरासी मात्रै होइन कि त्यसपछि आउने आवाधिक निर्वाचनहरूमा नेपाली काङ्ग्रेस एक्लै लड्ने सामर्थ्य राख्छ भन्ने कुराको त्यो दस्तावेज कुनै पनि पार्टीको दस्तावेजले आफ्नो पार्टीको पङ्क्तिलाई गोलबद्ध गर्ने आफ्नो पार्टी पङ्क्तिलाई एउटा मनोबल प्रदान गर्ने पार्टी पङ्क्तिमा चाहिँ एउटा आत्मविश्वास सिर्जना गर्ने ध्येयले चाहिँ आएको दस्तावेज हो त्यो त्यो बेला आ, त्यो बेला म महामन्त्रीले यो प्रस्तुत गर्दै गर्दा पनि महामन्त्रीको यो कुरामा हाम्रो पनि समर्थन थियो हाम्रो समर्थन हुँदा पनि हाम्रो पनि भाव थियो कि कुनै किटेर चौरासी अथवा उनानब्बे कुनै चुनावमा हामी गठबन्धन गर्दैनौँ भन्ने होइन कि कुनै पनि राजनीतिक दलले एक्लै निर्वाचन लड्ने तागत राख्छ राख्नुपर्छ त्यो तागतका आधारमा ऊ एक्लै सत्तामा जानुपर्छ आफ्नो नीतिलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ चा, भन्ने यो एउटा चाहिँ एउटा शाश्वत मान्यतालाई चाहिँ दस्तावेजमा हामीले स्थापित गरेका हौँ अब अन्तिम सत्य नै यही हो भन्ने त भएन होइन अब जस्तो हामीले सुन्यौँ कि समाजवादी पार्टीले पनि चौरासीमा एक्लै लड्छु भन्ने उसले सर्कुलर गरेको छ तलसम्म आफ्नो दस्तावेजमा भन्ने सुन्यौँ त्यो माओवादी पार्टीले पनि गर्नुपर्छ त्यो कुरा एमाले पनि त्यही कुरा गर्नुपर्छ किनकि म अहिले चाहिँ मैले वैशाखी गठबन्धनको वैशाखीले मात्रै म चौरासीको चुनाव सामना गर्छु अथवा आउने आवधिक निर्वाचन सामना गर्छु भने चाहिँ मैले मेरो पार्टीलाई पूर्ण कसरी बनाउने मेरो पार्टीलाई पूर्ण बनाउन मेरो पार्टीलाई सुदृढ गर्न म एक्लै निर्वाचन लड्छु भन्ने कुराको आत्मविश्वास हाम्रा दस्तावेजमा हाम्रा महासमितिमा सम्प्रेषण नगरेर हामीले कहाँ गर्ने त त्यसैले चौरासीको निर्वाचनका सन्दर्भमा गरिएको अस्तिको प्रस्ताव यो विघटन गठबन्धन चाहिँ भत्काउने कुराको कारक हो भन्ने कुरा चाहिँ यो दलीय राजनीति नबुझ्दाको अल्प बुझाइ हो भन्ने लाग्छ मलाई एकदमै अन्तिममा अब एकदम सानो स्वरमा त्यस्तो हाई साउन्डिङ त होइन भित्रभित्र सानो स्वरमा कङ्ग्रेसभित्र के कुरो उठेको सुनिन्छ भने अब एजेन्डागत हिसाबले मुद्दाको हिसाबले हेर्ने हो भने शेखर गगन समूहको मुद्दा पार्टीमा जित भइरहेको छ उनीहरूको मुद्दा चाहिँ पारित भइरहेको अवस्था छ पार्टी सभापतिको मुद्दा चाहिँ स... यो गठबन्धन भत्किएपछि त झनै सकियो त्यस कारण अब कङ्ग्रेस त प्रमुख प्रतिपक्षी दलमा बस्ने नै हो अहिले होला अब संसदमा त एकदम सशक्त भूमिका खेल्ने नै होला त्यसको लागि चाहिँ संसदीय दलको नेता परिवर्तन गरेर जानुपर्छ भन्ने स्वर उठ्न थाल्यो भन्ने छ यो संसदीय दलको नेता परिवर्तनवाला विषय चाहिँ सामान्य विषय हो अब फेरि अठासी उनानब्बेजना मान्छेमा यदि बहुमत अर्कोतिर पुग्यो भनेदेखि परिवर्तन भइहाल्ने कुरा हो तर मैले अहिले तत्काल त्यस्तो गणितमा चाहिँ धेरै ठुलो फेरबदल मैले देखाएको छैन दलको नेता परिवर्तन गर्ने सम्भाव अब होइन चाहिँ अहिले सभा संसदीय दलको नेता सभापति उहाँसँग भएका हिजोका भोटरहरू मतदाताहरू सांसदहरू उहाँहरू घट्नुभयो भनेदेखि त्यसलाई कुनै आइतबार कुर्नु पर्दैन उहाँ अल्पमतमा पुग्नु भयो भन्ना साथै साम्षा अर्को दलको नेता त जन्मिहाल्छ नि बहिनी हाल्छ त्यसका लागि कुनै ठुलो पार्टीभित्र तिक्तता बढाउनु पर्ने पार्टीभित्र चाहिँ झगडा गर्नुपर्ने द्वन्द बढाउनु पर्ने केही कुरा होइन एकदम सिम्पल टेक्निकल कुरा हो सांसद भनेका आफै सबै नेता हुन् ती सबैले चाहिँ ती मध्येका बहुमतले अब हामी दलको नेता फेर्छौँ भन्यो भने फेर्न कुनै कठिनाइ नै हुने कुरो भएन अब नपुग्दाको दिनसम्म हामीले चाहिँ यो कुरामा धेरै चलखेल गरेर पनि काम छैन त्यसको होला हुन्छ दिन हजुर हवस् एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले संवाद गऱ्यौँ बदलिदो का विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुन्छ नेपाली कङ्ग्रेसका सहमाङ तथा सांसद भद्री पाण्डे कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते